नमस्कार, शेयर ज्ञानको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो भिडियोमा मैले नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट हामीले कसरी डेटाहरु हेर्ने, कसरी इन्डेक्सहरु हेर्ने र इन्डिभिजुअल कम्पनीको प्राइसहरु कसरी हेर्ने भनेर मैले डिटेलमा भिडियो बनाएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला। र आजको भिडियोमा चाहिँ मैले स्पेशली नेप्से इन्डेक्स फ्यामिलीको बारेमा कुरा गर्ने छु, जसमा चाहिँ नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स, फ्लोट इन्डेक्स, सेन्सिटिभ फ्लोट इन्डेक्स र अदर इन्डेक्सेसको बारेमा कुरा गर्न गइरहेको छु। मैले तपाईलाई प्र्याक्टिकली देखाउन चाहन्छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो, जहाँ चाहिँ हामीले आज मार्केट क्लोज हुँदाखेरि यो नेप्से इन्डेक्स यो ग्रीन देखाइरहेछ। नेप्से इन्डेक्स यतिखेर 2611.10 छ भने सेन्सिटिभ इन्डेक्स 469.02 यो पोइन्टमा छ। हामीले लगानीकर्ताले अर्थात् नेपाल स्टक एक्सचेन्जमा जति पनि लगानीकर्ताहरु छन् सबैले चाहिँ यो नेप्सेको इन्डेक्स चाहिँ हेर्ने गरिन्छ र यसबाट नै हामीले लगानी गर्ने कि नगर्ने भनेर मार्केट कता गइरहेको छ भनेर यो इन्डेक्सबाट नै हामी थाहा पाउने गर्छौं। त्यही भएर यो नेप्से इन्डेक्सलाई ओभरअल एउटा चाहिँ अर्थतन्त्रको ब्यारोमिटर पनि भन्ने गरिन्छ। यो नेप्से इन्डेक्स बढ्दाखेरि चाहिँ बजार अर्थात् शेयर मार्केट चाहिँ माथि गइरहेको छ, अर्थात् सबै चाहिँ अर्थतन्त्रहरु राम्रो भइरहेको छ भन्ने बुझिन्छ भने यो नेप्से इन्डेक्स घट्दा चाहिँ बजार तल गइरहेको छ र अर्थतन्त्र खस्किरहेको छ भनेर हामी ओभरअल बुझ्ने गर्छौं। र इन्डिभिजुअल व्यक्तिहरुले हामी समाचार पनि सुन्छौं, नेप्से इन्डेक्स यतिले बढ्यो, यतिले घट्यो, यति अंकले बढ्यो हैन भनेर हामी यहाँ हेर्ने गर्छौं। यो वेबसाइट कसरी हेर्ने भनेर मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। त्यस्तै गरी हामीले यो नेपाल स्टक एक्सचेन्जको यो नयाँ वेबसाइट हो, यो बन्दै गरेको यो बेटा भर्जनमा छ। यसमा हामी यो नेप्से इन्डेक्स हेरौं भने हामी नेप्से इन्डेक्स त्यतिगरी सेन्सिटिभ इन्डेक्सको चाहिँ इन्डेक्स कति पुगिरहेछ, कसरी गडबड भयो यो हामीले चार्टबाट हेर्न सक्छौं। त्यस्तै गरी फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स यसरी हामी वेबसाइटबाट हेर्न सक्छौं भने सब इन्डेक्सेसहरु चाहिँ यता गरे यहाँ हेर्छ यो बैंकिङ यसरी चाहिँ सब इन्डेक्सेस पनि हेर्न सक्छौं यो नयाँ वेबसाइटमा है। नेपाल स्टक एक्सचेन्ज चाहिँ नेपालको एकमात्र स्टक एक्सचेन्ज हो भने इन्डियामा चाहिँ धेरैवटा छन्। जस्तै इन्डियाको म यहाँ देखाउन चाहन्छु। यहाँ बम्बई स्टक एक्सचेन्जको चाहिँ यतिखेर यो 48,782 अंकको चाहिँ उसको चाहिँ बीएसई इन्डेक्स छ हैन, सेन्सेक्स भन्छ त्यहाँ। त्यस्तै गरी यो नेशनल स्टक एक्सचेन्जको पनि यतिखेर यो उसको आफ्नै इन्डेक्स छ हैन। यसरी चाहिँ प्रत्येक कम्पनी उसको आफ्नै क्राइटेरिया छ, कसरी बेस आधार कसलाई मान्छ भनेर उसको आफ्नै क्राइटेरिया छ भने प्रत्येक स्टक एक्सचेन्जको एउटा इन्डेक्स हुन्छ र इन्डेक्स फ्यामिली भित्र चाहिँ उसले चाहिँ क्याटेगोराइज गरे हुन्छ। अब कुरा गरौँ नेप्से इन्डेक्सको बारेमा। यहाँ देखाइरहेको यो नेप्से इन्डेक्स छ, यो यतिखेर 2611.10 अंकमा बसिरहेको छ यतिखेर नेप्से इन्डेक्स मैले भिडियो बनाउँदाखेरि। र यो ग्रीन कलरको मतलब चाहिँ नेप्से चाहिँ अथवा नेप्से इन्डेक्स चाहिँ बढिरहेको छ भन्ने कुरा बुझिन्छ। कतिले बढ्यो भन्दाखेरि यो 25.82 अंकले बढेर चाहिँ 2611.10 अंकमा नेप्से इन्डेक्स छ भन्न खोजेको हो। यो नेप्से चाहिँ शेयर बजारको व्यवस्थापन गर्ने नेपालको एकमात्र स्टक एक्सचेन्ज हो। शेयर बजारको पूंजीकरणको मापन गर्नका निम्ति नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्सको गणना गर्ने गरिन्छ। नेपाल स्टक एक्सचेन्जले प्रत्येक कारोबार भएको दिन यस प्रकारको परिसूचक गणना गर्दछ र त्यही गणनाको आधारमा लगानीकर्ताले चाहिँ लगानी गर्ने या नगर्ने, बजार कतातिर गइरहेको छ, बजार बढिरहेको छ अर्थात् बजार चाहिँ बुलिसमा छ अर्थात् बियरिशमा छ भनेर चाहिँ डिसाइड गरिन्छ। यो नेप्से इन्डेक्सले चाहिँ एउटा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत सबै कम्पनीको पूंजीकरण घटेको वा बढेको संकेत गर्दछ। यो नेप्से परिसूचक बढ्नु अथवा घट्नुको मतलब चाहिँ लगानीकर्ताको चाहिँ त्यहाँ निराश भएको वा लगानीकर्ता अनिच्छुक भएको भन्ने कुरा बुझिन्छ। यदि लगानीकर्ता चाहिँ धेरै हौसी अर्थात् धेरै स्टक मार्केटमा चाहिँ धेरै किन्न खोजे भने बजार माथितिर गइरहेको छ अर्थात् बजार चाहिँ बुलिसतिर गइरहेको छ भन्ने कुरा बुझिन्छ भने जब यो नेप्से परिसूचक घट्छ त्यसको मतलब चाहिँ लगानीकर्ताहरू निराश छन् अर्थात् बजार चाहिँ तलतिर गइरहेको छ भन्ने कुरा बुझिन्छ। अब कुरा गरौँ नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्सलाई कसरी क्याल्कुलेट गरिन्छ त भनेर। नेपाल स्टक एक्सचेन्जमा चाहिँ 200 भन्दा बढी कम्पनीहरू लिस्टेड भइसकेका छन् र ती सबै कम्पनीहरूको चाहिँ बजार मूल्य र आधार वर्षको कुल मूल्यको अनुपात नै नेप्से परिसूचक हो। नेप्से इन्डेक्स निकाल्ने फर्मुला चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन लाई चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन अफ बेस पिरियड मतलब बेस पिरियड आधार वर्षको टोटल मार्केट क्यापिटलाइजेसनले चाहिँ भाग गरेर 100 ले मल्टिप्लाई गरेपछि नेप्से इन्डेक्स आउँछ। नेप्से इन्डेक्स चाहिँ 2050 साल माघ 30 गतेबाट सुरु भएको हो र 2050 साल माघ 30 गतेदेखि चाहिँ त्यो दिनको आधार वर्षलाई मानेर चाहिँ नेप्से इन्डेक्स आजको दिनसम्म हामी गणना गर्ने गरिन्छ। र यो टोटल मार्केट क्यापिटलाइजेसनको फर्मुला चाहिँ रहेको छ क्लोजिङ प्राइस इन्टु नम्बर अफ शेयर्स। भनेको मतलब त्यो दिनको क्लोजिङ प्राइस, कुनै पनि स्टकको क्लोजिङ प्राइस
इन्टु नम्बर अफ सेयर, बजारमा सेयर कति छ त्यो सबैलाई चाहिँ मल्टिप्लाई गरिसकेपछि मार्केट क्यापिटलाइजेसन आउँछ। ल उदाहरणको लागि मैले यहाँ टेबल बनाएको छु जसमा चाहिँ छ यहाँ कम्पनीमा चाहिँ सपोज ए कम्पनी, बी कम्पनी, सी कम्पनी तीनवटा कम्पनीहरू चाहिँ छन् र तिनीहरूको आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ ए कम्पनीको चाहिँ बजारमा 100 किता सेयर छ, बी कम्पनीको 200 किता र सी कम्पनीको 300 किता छ र यो क्लोजिङ प्राइस चाहिँ माघ 30 गतेको बेस प्राइस भनेको चाहिँ 10 रुपैयाँ छ ए कम्पनीको, बी कम्पनीको 20 रुपैयाँ, सी कम्पनीको 50 रुपैयाँ छ र यसो हुँदाखेरि अब यो मार्केट क्यापिटलाइजेसन हेरौँ है। मार्केट क्यापिटलाइजेसन भनेको माघ 30 गतेको बेस क्यापिटलाइजेसन कति हुन्छ भन्दाखेरि 1000 भयो। त्यस्तै गरी यो 20 × 200 गर्दाखेरि 2000, त्यस्तै गरी 300 किता इन्टु 50 रुपैयाँ गर्दाखेरि 15000। टोटल मार्केट बेस क्यापिटलाइजेसन कति भयो त्यो दिनको 18000 भयो। भनेपछि यति भइसकेपछि नेप्सेको बेस इन्डेक्स हामी निकाल्ने फर्मुला चाहिँ टोटल मार्केट क्यापिटलाइजेसनलाई चाहिँ टोटल अमाउन्ट अफ सेयर इस्युड फेस भ्यालुमा जति पनि सेयर इस्यु भएको छ जस्तै यो 18000 हो अहिलेको केसमा लाई चाहिँ 100% गर्दाखेरि चाहिँ त्यो दिनको अर्थात् नेप्सेको बेस इन्डेक्स आउँछ। यसलाई चाहिँ हामीले जस्तै माघ 30 गते 2050 साल माघ 30 गतेको बेस इन्डेक्स भनेको चाहिँ 18000 भनेको टोटल मार्केट क्यापिटलाइजेसन यहाँ 18000 छ लाई 18000ले नै चाहिँ भाग गर्दाखेरि 18000 चाहिँ के हो भन्दाखेरि अमाउन्ट अफ सेयर इस्युड भनेको त्यही दिनको सेयर इस्युले चाहिँ फेस भ्यालु भनेको चाहिँ माघ 30 गतेको बेस प्राइस 10 रुपैयाँ, 20 रुपैयाँ र 50 रुपैयाँ ले चाहिँ यो 18000लाई चाहिँ त्यही दिनको प्राइसले चाहिँ डिभाइड गरेर 100% गर्दाखेरि यो 100 पोइन्ट चाहिँ नेप्सेको बेस इन्डेक्स भयो। अब त्यसपछि अब कुरा गरौँ नेप्से इन्डेक्स अन फाल्गुन 1 गते। भनेपछि फाल्गुन 1 गते भोलिपल्ट चाहिँ नेप्से कति बढ्यो त भन्दाखेरि चाहिँ माघ 30 गते चाहिँ हाम्रो 100 अङ्क थियो नेप्सेको इन्डेक्स हैन। अब फाल्गुन 1 गते कति पुग्छ भन्दाखेरि फाल्गुन 1 गतेको मार्केट क्यापिटलाइजेसन हामी क्याल्कुलेट गरौँ पहिला। अब फाल्गुन 1 गतेको क्लोजिङ प्राइस कति छ कम्पनी ए को हिजो 10 रुपैयाँ थियो, अब फाल्गुन 1 गते 12 रुपैयाँ बढ्यो। त्यस्तै गरी कम्पनी बी को 20 रुपैयाँ थियो 19 रुपैयाँ 1 रुपैयाँ घट्यो। त्यस्तै गरी कम्पनी सी को 50 रुपैयाँ थियो 52 रुपैयाँमा क्लोजिङ प्राइस भयो। भनेको मतलब फाल्गुन 1 गतेको मार्केट क्याप कति भयो भन्दाखेरि 12 × 100 गर्दाखेरि 1200, 19 × 200 गर्दाखेरि 3800, त्यस्तै गरी 52 × 300 गर्दाखेरि 15600 गर्दाखेरि टोटल मार्केट क्यापिटलाइजेसन त्यो दिनको 20600 रुपैयाँ भयो। भनेपछि फाल्गुन 1 गतेको हाम्रो चाहिँ नेप्से इन्डेक्स कति आउँछ भन्दाखेरि टोटल मार्केट क्याप अपन टोटल मार्केट क्याप बेस पिरियड कति छ त्यसलाई चाहिँ 100 ले मल्टिप्लाई गरेपछि फाल्गुन 1 गतेको हाम्रो चाहिँ नेप्से इन्डेक्स आउँछ। ल यहाँ निकाले चाहिँ नेप्से इन्डेक्स अन फाल्गुन 1 भनेको 20600 भनेको चाहिँ टोटल मार्केट क्याप कहिलेको फाल्गुन 1 गतेको अपन के गरेछ 18000 गरेछ। 18000 हाम्रो कहिलेको भन्दाखेरि 18000 चाहिँ हाम्रो बेस भनेको हिजोको माघ 30 गतेलाई हामी बेस माने हो नि त, त्यही भएर त्यसलाई चाहिँ 100 गर्दाखेरि 114.11 अङ्कले बढ्यो। भनेको मतलब हिजो कति थियो हिजो भनेको 100 अङ्क थियो अर्थात् 100 पोइन्ट थियो, आज बढेर 114 पुग्यो। किन भन्दाखेरि यो प्राइस बढेछ नि त 10 रुपैयाँको 12 पुगेछ अनि 50 रुपैयाँको 52 पुगेछ। यो दुईटा कम्पनीको बढेछ त्यही भएर उसको मार्केट क्याप पनि बढ्यो, त्यही भएर उसको नेप्से अङ्क बढेर 114.11 अङ्क पुग्यो। ल त्यस्तै गरी फाल्गुन 2 गतेको पनि निकालौँ। फाल्गुन 2 गते के भयो भन्दाखेरि हिजोको अङ्कले 3 अङ्क बढेर 15 रुपैयाँ भयो। त्यस्तै गरी 19 रुपैयाँ थियो हिजो फाल्गुन 1 गते त्यो दिन बढेर 20 रुपैयाँ पुग्यो। त्यस्तै गरी 52 रुपैयाँ थियो कम्पनी सीको त्यसको प्राइस बढेर 55 रुपैयाँ पुग्यो। प्राइस बढेछ त्यो दिन क्लोजिङ प्राइस बढेपछि पक्कै पनि फेरि मार्केट क्याप बढ्यो अनि त्यस्तो त्यो दिनको टोटल मार्केट क्याप कति भयो भन्दाखेरि 22000 भयो। भनेपछि नेप्से इन्डेक्स अन फाल्गुन 2 कति भयो भन्दाखेरि 22000 भनेको चाहिँ मार्केट क्याप कति भयो त्यो दिन 22000 भयो। सबै कम्पनीको जोड्नुपर्छ है, एउटा मात्रै होइन सबै कम्पनीको जोडेर 22000 टोटल भयो। भनेपछि 22000 बाई बेस भनेको हाम्रो कति छ 18000 छ इन्टु 100 गर्दाखेरि त्यो 122.11 भनेपछि फेरि पनि नेप्से बढेर फाल्गुन 2 गते हिजो 114 थियो भने आज 122 रुपैयाँ बढ्यो। नेप्से चाहिँ यसरी बढ्दै जान्छ। ल यसरी फाल्गुन 2 गतेको नि हामीले निकालिसक्यौँ। अब कुरा गरौँ फाल्गुन 3 गते चाहिँ ए कम्पनीको सेयरको प्राइस चाहिँ 7 रुपैयाँमा झऱ्यो। हिजो 15 रुपैयाँ थियो आज 7 रुपैयाँमा झऱ्यो। त्यसै गरी बी कम्पनीको 20 रुपैयाँबाट 15 रुपैयाँमा झऱ्यो। अब सी कम्पनीको 55बाट 45 झऱ्यो। मतलब बजार धेरै झऱ्यो भनेपछि यिनीहरूको मार्केट क्याप के हुन्छ फाल्गुन 3 गते ए को 700, बी को 3000, सी को 13500 गर्दाखेरि 17200 त्यो दिनको टोटल मार्केट क्याप भयो। भनेपछि नेप्से इन्डेक्स अन फाल्गुन 3 के हुने भयो 17200 भनेको त्यो दिनको मार्केट क्याप फाल्गुन 3 गतेको अपन बेस इन्डेक्स मार्केट क्याप भनेको चाहिँ 18000 छ इन्टु 100 गर्दाखेरि 95.55 पोइन्टमा नेप्से इन्डेक्स झऱ्यो। फाल्गुन 2 गते हाम्रो कति थियो 122.11 पोइन्ट थियो हाम्रो नेप्से इन्डेक्स। आज नेप्से परिसूचक घटेर फाल्गुन 3 गतेको दिन
95.55 अर्थात् 95.55 पोइन्टमा झर्यो। किन झर्यो भन्दाखेरि यी प्राइस घट्यो नि त, ए कम्पनीको नि घट्यो, बी को नि घट्यो, सी को नि घट्यो। मार्केट डाङडुङ घट्दाखेरि चाहिँ मार्केट क्याप घट्यो। मार्केट क्याप घट्ने बित्तिकै के भयो, नेप्से इन्डेक्स पनि घट्यो। ल यो केसमा अब हेरौँ, यो डी भन्ने कम्पनी चाहिँ फागुन 3 गते अब थपियो। कति भन्दाखेरि 500 किता सेयर चाहिँ उसको थपियो। कति भन्दाखेरि 10 रुपियाँ चाहिँ फेस भ्यालु अर्थात् बेस प्राइस चाहिँ उसको 10 रुपियाँ। यो हेर्नुहोस्, सुड बी मल्टिपल अफ 10 भनेको छ। नेपालको रुल अनुसार चाहिँ कम्पनीहरूले चाहिँ फेस भ्यालु अर्थात् बेस प्राइस चाहिँ 10 अथवा 10 को मल्टिपल राख्नुपर्ने हुन्छ। त्यही भएर नर्मल केसमा चाहिँ अहिले हामी कुरा गर्ने हो भने नर्मल हामी आइपिओ भनेको चाहिँ 100 मा किन्न पाउँछौँ। प्रिमियम बाइकको आइपिओ चाहिँ त्यही भएर 100 मा किन्न पाउँछौँ। त्यस्तै 100 किन भन्दाखेरि यो 10 को मल्टिपल भयो। त्यही भएर सपोज यहाँ चाहिँ एक्जाम्पल दिन खोजेको, अब मार्केट क्याप के हुन्छ, अगाडि 18,000 थियो। अब मार्केट क्याप चाहिँ हामी एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने यो डी कम्पनीको सेयर थपियो नि त। त्यही भएर यो एडजस्टेड मार्केट क्यापको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि टुडेज मार्केट क्याप प्लस एडेड क्यापलाई चाहिँ टुडेज मार्केट क्यापले चाहिँ डिभाइड गर्ने इन्टु ओल्ड बेस मार्केट क्याप गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि एडजस्टेड मार्केट क्याप आउँछ। हेर्नुहोस् है, अब हाम्रो मार्केट र हाम्रो एडेड क्याप कति हो भन्दाखेरि 500 इन्टु 10 भनेको 500 किता 10 रुपिस पर किता गर्दाखेरि 5000 भयो। अब एडजस्टेड मार्केट क्याप के भयो भन्दाखेरि यो फर्मुला अनुसार टुडेज मार्केट क्याप अर्थात् त्योभन्दा अगाडिको मार्केट क्याप कति थियो हाम्रो फागुन 3 गतेको 17,200 प्लस 5000 भनेको चाहिँ एडेड क्याप भनेको यो 5000 चाहिँ थपिएको डी कम्पनीको लाई चाहिँ टुडेज मार्केट क्यापले डिभाइड गरेर 18,000 चाहिँ हाम्रो माघ 30 गतेको बेस मार्केट क्यापले चाहिँ मल्टिप्लाई गर्दाखेरि हाम्रो अब न्यू मार्केट क्याप चाहिँ आयो 23,232.55। यो चाहिँ हाम्रो न्यू मार्केट क्याप हुन्छ। योभन्दा अगाडि कति थियो हाम्रो 18,000 थियो। अब यो डी कम्पनी थपिने बित्तिकै हाम्रो मार्केट क्याप अथवा बेस मार्केट क्याप चाहिँ के हुन्छ, यो युज हुन्छ है। अब ल हेरौँ यो क्लोजिङ प्राइस। अब फाल्गुन 4 गते के भयो क्लोजिङ प्राइस, यो ए कम्पनीको 9 भयो, बी कम्पनीको 15। अब यो डी कम्पनीको 500 किता चाहिँ फागुन 3 गते लिस्ट गरेको, फागुन 4 गते क्लोजिङ प्राइस चाहिँ 11 भयो। मतलब 1 रुपियाँ बढेर 10 रुपियाँमा चाहिँ लिस्ट गरेको 3 गते, 4 गते चाहिँ उसको भ्यालु भएर 1 रुपियाँ भयो भने चाहिँ अब टोटल मार्केट क्याप यसरी छ, ए कम्पनीको 900, बी कम्पनीको यसरी, सी कम्पनीको, डी कम्पनीको सबै मार्केट क्याप यसरी थपिँदै जान्छ। अब टोटल मार्केट क्याप हाम्रो कति भयो 24,100 भयो। अब नेप्से इन्डेक्स अन फागुन 4 भनेको 3 गतेको हामीले निकालिसक्यौँ। अब 4 गतेको निकाल्नु पर्दाखेरि चाहिँ यो डी सहितको, डी भनेको नयाँ कम्पनी हो नि त, त्यही भएर मार्केट क्याप टोटल मार्केट क्याप अपन बेस भनेको बेस अब हामी के युज गर्छौँ, बेस भनेको हामीले भर्खर युज यो निकालेको यो युज गर्छौँ। यो युज गरेर हामीले 100 ले मल्टिप्लाई गरेपछि यो अर्को नेप्से इन्डेक्स आयो। भनेको मतलब अब फागुन 3 गते नयाँ कम्पनी डी कम्पनी लिस्ट भयो नेप्सेमा, अनि फागुन 4 गतेको क्लोजिङ प्राइसलाई हामीले चाहिँ त्यसलाई क्याल्कुलेट गरेर बेस प्राइस निकालेर अथवा बेस मार्केट निकालेर हामीले नेप्से इन्डेक्स निकाल्दा चाहिँ फागुन 4 गतेको नेप्से इन्डेक्स चाहिँ हाम्रो 103.73 अङ्क चाहिँ हाम्रो नेप्से इन्डेक्स भयो। यसरी नै 2050 साल माघ 30 गतेदेखि सुरु भएको 100 बेस अङ्कबाट सुरु भएको नेप्से चाहिँ यतिखेर 2600 र 2700 यो रेन्जमा चाहिँ नेप्से इन्डेक्स यतिखेर आजको दिनमा चलिरहेको छ। र यसरी चाहिँ कम्पनीहरू जति पनि नयाँ कम्पनीहरू आउँछन् नेप्सेमा लिस्टेड हुन्छन्, त्यस्तै गरी भएको एक्जिस्टिङ कम्पनीहरूले चाहिँ बोनस सेयर दिन्छन्, राइट सेयर दिन्छन्, फेरि एफपिओ जारी गर्छन् हैन, स्टक स्प्लिट गर्छन्। यसरी चाहिँ टोटल सेयर सङ्ख्याहरू बढ्दै अथवा घट्दै जान्छ। त्यो अनुसार चाहिँ बेस चाहिँ अङ्क निकालेर टोटल मार्केट क्यापसँग हामी यसरी एडजस्ट गर्दै क्याल्कुलेट गरेर यसरी चाहिँ नेप्से इन्डेक्स क्याल्कुलेट गरिन्छ। नेप्से इन्डेक्स पछि अर्को टपिक छ सेन्सिटिभ इन्डेक्स, जुन चाहिँ हामीले स्टक एक्सचेन्जको वेबसाइटमा हेर्न सक्छौँ। यसरी नेप्से चाहिँ यतापट्टि छ र सेन्सिटिभ चाहिँ यसरी दिइरहेछ। सेन्सिटिभ इन्डेक्स चाहिँ आजको दिनमा 469 अङ्कमा बसिरहेको छ। यो सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ ए क्लास कम्पनीहरूलाई मात्रै समेटेर बनाएको एउटा इन्डेक्स हो। यो धितोपत्र सूचीकरण विनियमावली 2053 अनुसार चाहिँ मिनिमम पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजी 2 करोड हुनुपर्ने, मोर देन 1000 अर्डिनरी सेयर होल्डर भनेको 1000 जनाभन्दा बढी साधारण सेयर होल्डर हुनुपर्ने। त्यसै गरी एटलिस्ट 3 कन्सिक्युटिभ इयर्स अफ प्रोफिटेबिलिटी भनेको पछिल्लो 3 वर्षमा लगातार नाफामा भएको हुनुपर्ने। त्यस्तै गरी बुक भ्यालु अफ सेयर चाहिँ हायर देन इट्स पार भ्यालु, कम्पनीको सेयरको बुक भ्यालु चाहिँ पार भ्यालुभन्दा बढी भएको हुनुपर्ने। त्यस्तै गरी पब्लिकेसन अफ एनुअल रिपोर्ट विदिन 6 मन्थ्स अफ कम्प्लिसन्स अफ द फिस्कल इयर अर्थात् आर्थिक वर्ष सकिएको 6 महिनाभित्र कम्पनीले चाहिँ वार्षिक रिपोर्ट पब्लिस गरेको हुनुपर्ने। यी कम्पनीहरू चाहिँ के हो भन्दाखेरि ए क्लास कम्पनीहरू हुन्। अब यो ए क्लास कम्पनीहरू कुन कुन छन् भने हेर्नुपर्दा हामीले यो नेप्सेको वेबसाइटमा गएर हामीले हेऱ्यौँ भने यो चाहिँ नेप्सेको अफिसियल वेबसाइट हो हैन। यसमा गएर हामीले कम्पनीभित्र गएर कम्पनी क्लासिफिकेसनमा हेऱ्यौँ भने र त्यसरी यो फिल्टर बाई ए गऱ्यो भने
यसरी गऱ्यो भने यिनीहरू चाहिँ सबै ए क्लास कम्पनीहरू हुन्। यिनीहरू कस्तो कम्पनी भन्दाखेरि यहाँ भनेको क्राइटेरिया पुरा गरेको कम्पनीहरू। र यसरी चाहिँ ए क्लास कम्पनीहरूको एउटा ओभरअल इन्डेक्स निकालेर चाहिँ हामी सेन्सिटिभ इन्डेक्सबाट बुझ्न सक्छौँ। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि करेन्ट मार्केट भ्यालु अफ अल क्लास ए कम्पनी सेयर लिस्टेड इन नेप्से। नेप्सेमा सूचीकृत भएको ए वर्गका कम्पनीहरूको करेन्ट मार्केट भ्यालु अफ सेयर्स इन बेस इयर भनेको यो सेन्सिटिभ इन्डेक्स चाहिँ जनवरी 1 2007 देखि सुरु भएको यो दिनको बेस इयरलाई मानेर 100 ले मल्टिप्लाई गरेपछि यो सेन्सिटिभ इन्डेक्स आउँछ। अब यो सेन्सिटिभ इन्डेक्स बढ्नु अथवा घट्नुको मतलब के हो भन्दाखेरि यदि बढ्यो भने चाहिँ ए क्लास कम्पनीहरूले राम्रो गरिरहेको छ भनेर बुझ्न सकिन्छ भने यो सेन्सिटिभ इन्डेक्स घट्दाखेरि चाहिँ ए क्लास कम्पनीहरूको पर्फर्मेन्स चाहिँ घटिरहेको छ भनेर हामी बुझ्न सक्छौँ। अब त्यस्तै गरेर चाहिँ फ्लोट इन्डेक्स छ। फ्लोट इन्डेक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्ट हुँदाखेरि सर्वसाधारणलाई मात्रै हुँदैन। सबभन्दा पहिला प्रमोटर सेयर हुन्छ, त्यस्तै गरी इम्प्लोइ सेयर हुन्छ, त्यस्तै गरी चाहिँ लोकल जनताहरूलाई दिएको हुन्छ हैन, लोकल सेयर भन्छ। तिनीहरू चाहिँ सर्टेन टाइमको लागि उनीहरूले बेच्न पाउँदैनन्। यिनीहरू चाहिँ नेप्सेमा लिस्ट त हुन्छ तर उनीहरूले सर्टेन टाइमको लागि लक इन पिरियडभित्र बस्छ। प्रमोटर सेयर, गभर्नमेन्ट होल्डिङ्स, त्यस्तै गरी इम्प्लोइ सेयर, लोकल सेयर, यी बाहेक सर्वसाधारणलाई बेचिएको सेयरको गणकलाई चाहिँ फ्लोट इन्डेक्समा राखिन्छ। यो कहाँ हेर्न सकिन्छ भन्दाखेरि फेरि पनि म देखाउन चाहन्छु। नेपाल stock.com को ओल्ड साइटमा चाहिँ यहाँनिर छ फ्लोट इन्डेक्स भनेर यसरी हेर्न सक्छौँ हैन। यसरी हेर्न सक्छौँ भने यसको नयाँ वेबसाइटमा चाहिँ सिधै यही दिएको हुन्छ। हामी यहाँ यसमा गएर फ्लोट इन्डेक्स यसरी हामी हेर्न सक्छौँ। सेन्सिटिभ इन्डेक्स यसरी हेर्न सक्छौँ भने फ्लोट इन्डेक्स यसरी हेर्न सक्छौँ। यसरी चाहिँ बढ्दै आइरहेको छ। त्यही भएर यो फ्लोट इन्डेक्स चाहिँ कसरी बुझौँ भन्दाखेरि मार्केटमा ट्रेडेबल सेयर्स भनेको पब्लिक अर्थात् सर्वसाधारणले किनेको सेयरहरूको एउटा ओभरअल इन्डेक्सलाई हामी फ्लोट इन्डेक्समा राख्छौँ। त्यसमा के परेन भन्दाखेरि प्रमोटर सेयर परेन, त्यस्तै गरी गभर्नमेन्टले किनेको सेयर पनि परेन, इम्प्लोइले किनेको सेयर पनि परेन र लोकलले किनेको सेयर पनि परेन। त्यही बाहेकका सर्वसाधारणले किनेको सेयरलाई हामी फ्लोट इन्डेक्सबाट जनाउँदछौँ। अब कुरा गरौँ यो फ्लोट इन्डेक्सलाई कसरी क्याल्कुलेट गरिन्छ भन्दाखेरि अगाडि जस्तै फर्मुला हो। करेन्ट मार्केट भ्यालु अफ अल सेयर्स लिस्टेड इन नेप्से फ्लोटेड टु जेनरल पब्लिक भनेको मतलब सर्वसाधारणले किनेको सेयरको करेन्ट मार्केट भ्यालुलाई मार्केट भ्यालु अफ सेयर्स इन बेस इयर भनेको यो 2008 सेप्टेम्बर 15 देखि सुरु भएको यो बेस इयरको मार्केट भ्यालु ले डिभाइड गरेर 100 ले चाहिँ मल्टिप्लाई गर्यो भने यो फ्लोट इन्डेक्स आउँछ। आजको फ्लोट इन्डेक्स भनेको चाहिँ आजको दिनमा 180.14 अङ्कमा चाहिँ फ्लोट इन्डेक्स बसिरहेको छ। अब त्यस्तै गरी सेन्सिटिभ फ्लोट भनेको छ। सेन्सिटिभ फ्लोट हामीले सेन्सिटिभ पनि बुझिसक्यौँ, फ्लोट पनि बुझिसक्यौँ भनेपछि सेन्सिटिभ फ्लोट भनेको चाहिँ क वर्गका कम्पनीहरू अर्थात् ए क्लास कम्पनीहरूको फ्लोट भनेको ट्रेडेबल सेयरहरूको ओभरअल इन्डेक्सलाई चाहिँ हामी यो सेन्सिटिभ इन्डेक्सले चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ। यसरी हामी यो चारवटा महत्त्वपूर्ण इन्डेक्सहरूको बारेमा बुझ्यौँ। अब कुरा गरौँ अदर इन्डिसेस भनेको मतलब यो अदर इन्डिसेस कहाँ हुन्छ भन्दाखेरि यो पुरानो वेबसाइटमा हेर्नुभयो भने यो सब इन्डेक्स भनेर देखाएको छ। यसरी ब्याङ्किङ, होटल्स, हाइड्रो पावर है यो सब इन्डेक्स भनेको चाहिँ नेप्सेमा जति पनि कम्पनीहरू लिस्ट भएका छन् ती सबै कम्पनीहरू आफ्नो आफ्नो क्षेत्रका छन्। जस्तै कुनै होटलका छन्, कुनै हाइड्रो पावर छन्, कुनै डेभलपमेन्ट ब्याङ्क छन् भने कुनै माइक्रो फाइनान्स, त्यसै कुनै इन्सुरेन्स हैन, कुनै म्युचुअल फन्ड छन्। यी इन्डेक्सहरू अथवा यी कम्पनीहरूलाई चाहिँ एउटा क्याटेगोरी बनाएको क्या। जस्तै किन क्याटेगोरी बनाइयो भन्दाखेरि चाहिँ तपाईँले यो नयाँ वेबसाइटमा हेर्नुभयो भने यहाँनिर चाहिँ यो सब इन्डिसेसभित्र सबै दिइरहेको छ। यसरी चाहिँ दिइरहेको छ। यो क्याटेगोरी किन बनाइयो भन्दाखेरि यो क्याटेगोरी बनाइयो भने पर्टिकुलर एउटा कम्पनी चाहिँ कुनै क्याटेगोरीमा फल गर्छ भने त्यो कम्पनीको छुट्टै एउटा ओभरअल हामी इन्डेक्स हेर्न सक्छौँ। यसो गर्दा चाहिँ के भयो भन्दाखेरि सपोज तपाईँले चाहिँ ब्याङ्किङ मात्रै लगानी गर्नुभएको छ भने तपाईँ अरू इन्डेक्स हेर्नुहुन्न, यो फाइनेन्स पनि हेर्नुहुन्न, यो हाइड्रो हेर्नुहुन्न हैन, लाइफ इन्सुरेन्स हेर्नुहुन्न। तपाईँ चाहिँ ब्याङ्किङ मात्रै हो भने यो ब्याङ्किङको तपाईँको यो इन्डेक्स हेरे पुग्छ। यसरी चाहिँ एउटा सजिलो होस् भनेर चाहिँ नेप्सेले चाहिँ सबै कम्पनीहरूलाई चाहिँ एउटा क्याटेगोरी बनाएर राखेको छ। यसरी चाहिँ हामी सब इन्डेक्सको बारेमा बुझ्न सक्छौँ। यो सब इन्डिसेसमा चाहिँ हामी क्याटेगोरी वाइज इन्डेक्स हेर्न सक्छौँ भने अब ओभरअल नेप्से इन्डेक्स हामी कुरा गऱ्यौँ अघि। ओभरअल नेप्से इन्डेक्सले चाहिँ सबै कम्पनीहरू त्यो चाहे ए क्लास होस्, बी क्लास होस्, सी क्लास होस्, सबैको चाहिँ कम्पनीहरूको ओभरअल इन्डेक्सलाई चाहिँ हामी नेप्से इन्डेक्स भनेछौँ। त्यही भएर यो नेप्से परिसूचक चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी यति हेरेर मार्केट कता जाँदैछ, कति अङ्कमा बसिरहेको छ मार्केट भनेर हामी बुझ्न सक्छौँ। र अब अन्तमा कुरा गरौँ के यो नेप्से इन्डेक्स अर्थात् नेप्से परिसूचक बढ्ने बित्तिकै सबैलाई प्रफिट हुन्छ त, अर्थात् लगानीकर्तालाई चाहिँ प्रफिट हुन्छ त
भन्ने एउटा मेन क्वेसन हुन्छ। सपोज कस्तो हुन्छ भने जेनरल कन्सेप्सन कस्तो हुन्छ भने 1200 चाहिँ नेप्से इन्डेक्स हुँदा किनेको सेयर आज चाहिँ 2600-2700 पुगिसक्यो नेप्से इन्डेक्स भनेपछि त्यसको मलाई डबल प्रफिट भइसक्यो भन्ने एउटा कन्सेप्ट हुन्छ। तर त्यो हुँदैन। नेप्से इन्डेक्सले चाहिँ के हुन्छ भन्दा ओभरअल कम्पनीको चाहिँ एउटा इन्डेक्स दिन्छ भने तपाईको प्रफिट भयो अर्थात् इन्डिभिजुअल लगानीकर्तालाई प्रफिट भयो भएन भन्ने कुरा चाहिँ तपाईले कुन सेयर किन्नु भएको छ त्यसमा भर पर्छ है। त्यही भएर तपाईले नेप्से इन्डेक्सले चाहिँ ओभरअल मार्केट कता जाँदैछ भनेर हेर्ने हो भने प्रफिट भयो भनेर चाहिँ तपाईले आफ्नो कम्पनीको चाहिँ कति चाहिँ ग्रोथ भयो त्यो हेर्नुपर्ने हुन्छ। इट डिपेन्ड्स अन इन्डिभिजुअल स्क्रिप्ट। सपोज म तपाईलाई देखाउन गइरहेको छु। सपोज तपाईले चाहिँ हाइटमा मात्रै चाहिँ लगानी गर्नुभएको छ भनेपछि कहिलेकाहीँ यो ब्याङ्किङ अरूले गर्दाखेरि नेप्से इन्डेक्स बढिरहेको हुन्छ। नेप्से इन्डेक्स डबल ट्रिपल 3000 क्रस गरे पनि तपाईँको चाहिँ जतिमा किन्नुभएको तपाईँको कम्पनीको प्राइस चाहिँ त्यतिमै बसिरहेको हुनसक्छ। त्यही भएर नेप्से इन्डेक्स बढ्दैमा तपाईँलाई अथवा इन्डिभिजुअल लगानीकर्तालाई फाइदा हुन्छ भन्ने हुँदैन। यो कहाँ डिपेन्ड हुन्छ भन्दाखेरि कुन कम्पनीको किन्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ है त। आजको भिडियोमा यति नै। यदि तपाईँलाई नेप्से इन्डेक्स सम्बन्धी अझै पनि केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो अथवा हेल्पफुल लाग्यो भने तपाईँले भिडियोलाई लाइक गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउँछु। हस्त नमस्ते।